नमस्कार साथीहरू स्वागत छ तपाईँहरूलाई हेरिराख्नु भएको टेक इन नेपाल च्यानलमा साथीहरू आजको भिडियो मैले तपाईँहरूलाई बताउन गइरहेको छु मोबाइल स्क्रिनमा विभिन्न किसिमको एड आउँछ त्यो एडहरूलाई कसरी बन्द गर्ने यदि तपाईँ आफ्नो मोबाइलबाट एडहरूलाई बन्द गर्न चाहनुहुन्छ भने चा यो भिडियोलाई अन्तिम समय हेर्नुहोला साथीहरू भिडियो सुरु गर्नुभन्दा पहिला तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेलायकनलाई प्रेस गर्नुहोला आउनु साथीहरू आजको भिडियो सुरु गरौँ सबभन्दा पहिला साथीहरू यहाँ मोबाइलको सेटिङ ओपन गर्नुहोला ओपन कर सकें पची साथी यहाँ गूगल में क्लिक क्लिक क्लिके पी साथ यहाँ एक्टा अप्सन देखना एड्स को स्पेस में क्लिक करूला क्लिक पी साथ में यहाँ यह सेंटिंग आंसर इसलिए अफ कर साथ यहाँ एक्टा अप्सन देख्ह एड्स बाय गुगल को स्पेस में क्लिक करूला क्लिक सके साथी तल तीर आई सक पची साथी एड सेटिंग में क्लिक्हला क्लिके साथी एट ऑप्शन देख् एड पर्सनलाइजेसन इज ऑन साथी यह सेटिंग ऑन से इसलिए अफ कर साथी टर्न अफ में क्लिक फिर साथी गोट इट में क्लिक गरिसकेपछि साथीहरू यहाँ राइट साइडमा माथितिर दे देख्नुहुन्छ थेर लाइनको अप्सन फेसमा क्लिक गर्नुहोला क्लिक गरिसकेपछि साथीहरूमा सेटिङमा क्लिक गर्नुहोला क्लिक गरिसकेपछि साथीहरूमा तलतिर आउनुहोला आइसकेपछि साथीहरूमा यहाँ साइड सेटिङमा क्लिक गर्नुहोला क्लिक गरिसकेपछि साथीहरू यहाँ एउटा अप्सन देख्नुहुन्छ कुकिजको साथीहरू अहिले यो सेटिङ एलाउ छ यसलाई ब्लक गर्नु छ त्यसको लागि साथीहरू यहाँ क्लिक गर्नुहोला क्लिक गरिसकेपछि यहाँ चार नम्बर अप्सनमा क्लिक गर्नुहोला क्लिक गरिसकेपछि साथीहरूमा हेर्नुहोस् अब ब्लक भइसकेको छ फेरि साथीहरूमा एउटा सेटिङ गर्नुहोला त्यसको लागि साथीहरूमा तल आउनुहोला आइसकेपछि साथीहरूमा एउटा अप्सन देख्नुहुन्छ एड्सको स्पेसमा क्लिक गर्नुहोला क्लिक गरिसकेपछि यहाँ यो सेटिङ अन छ यसलाई अफ गर्नुहोला गरिसकेपछि यहाँ फेरि एउटा सेटिङ गर्नुहोला त्यसको लागि साथीमा ब्याक आउनुहोला आइसकेपछि साथीहरूमा एउटा अप्सन देख्नुहुन्छ क्लिप बोर्डको सेसमा क्लिक गर्नुहोला क्लिक गरिसकेपछि साथीहरूमा यो सेटिङ अन छ यसलाई अफ गर्नुहोला गरिसकेपछि साथीहरूमा मेरो मोबाइलबाट एडहरू बन्द भइसकेको छ यस्तै तरिकाले तपाईँ आफ्नो मोबाइलमा एडहरूलाई बन्द गर्नुहोला साथीहरू यो भिडियो राम्रो लाग्यो भने लाइक सब्सक्राइब होला र तपाईँ आफ्नो साथीहरूसँग धेरैभन्दा धेरै सेयर गरिदिनु होला अब तपाईँहरूसँग मिल्नेछु अर्को भिडियोमा जय नेपाल